पछाड़ी बा भएका ससम्मान विदा गरौ किनकि अगाडि बा भएका डोजर लिएर निस्किसके र छोड़ दिनुहोस् यी बाचाहरु पनि एउटा दलले गरेको कुनै अमुक दलले गर्यो एउटा कुनै दल भित्रको नेताले गर्यो जोसमा बोल्यो होसमा बोल्यो खाएर बोल्यो जे खाएर बोल्यो केही नखाएर बोल्यो छोड़ दिनुहोस् त्यो पनि कुरा भएन पानी पर्दा पिच गर्नु हुन्न भन्ने कुरा जान्नका लागि राजनीति जान्नु पर्दैन म त्यो राजनीति सिक्दिन आज बाको मुख हेर्ने दिन मलाई धेरैले भन्नुहुन्छ अघिल्ला पुस्तालाई गाली गरेर मात्र हुन्छ आफ्ना कुराहरू गर न आफ्ना भिजन ल्याउ न गर्न के खोजेको त्यो भन न के हो तिमीहरूको राजनीतिक एजेन्डा के राजनीति गर्न खोजेको त्यो भन न राजनीति सिकन भनेर मलाई धेरैले भन्नुहुन्छ म भन्छु म राजनीति सिक्दिन मलाई यो राजनीति सिक्नु नै छैन पानी झमझम परेको बेलामा पिच गरिरहेको छ सरकारका निकायहरू आँखा बन्द गरेका छन् पानी पर्दा पिच गर्नुहुन्न भन्ने कुरा जान्नका लागि राजनीति जान्नु पर्दैन म त्यो राजनीति सिक्दिन मलाई त्यो राजनीति सिक्नु छैन आज देशका अस्पतालहरूको सुधार गर्नु पर्यो भने कोही अगाडि बढ्दैन तर उपकरण किन्नु पर्यो भने सबै अगाडि बढ्छन् एक एक मान्छेलाई थाहा छ कि यो देशलाई कंगाल एक एक ककसले गरेका छन् थाहा पाउँदा पाउँदै पनि कोही पनि बोल्दैन कोही चुक्क बोल्दैन बाहरू भएका छन् बाहरूलाई सम्मान गर्ने मान्छेहरू छन् बाहरू अगाडि बढ्दैनन् तर अब समय परिवर्तन भएको छ म सबै बाहरूलाई आज बाको मुख हेर्ने दिनमा ससम्मान एउटा सन्देश दिन चाहन्छु पछाडि बा भएका तीन बा केपी बा देउबा नानीका बा पछाडि बा भएकाहरूलाई ससम्मान विदा गरौ किनकि अगाडि बा भएकाहरू डोजर लिएर निस्किसके अब पछाडि बा भएकाहरूलाई ससम्मान सम्मान सहित विदा जनताले गर्नुपर्ने हुन्छ उहाँहरूले दिनुभएको योगदानका लागि हामीले सामान्य कुरा मानेका हौ मलाई राजनीति जान्नु छैन मैले यस अर्थमा भनेको कि राजनीतिका ती घिनलाग्दा दाउपेचहरू जान्न छैन भनेको हामीले हामीलाई तिमीहरूको विचार के हो आदर्श के हो सिद्धान्त के हो दर्शन के हो भनेर भनिन्छ सबैभन्दा पहिला हामी यही सोध्न चाहन्छौ कि नेपालका राजनीतिक दलहरूले आफ्नो घोषणा पत्रमा आफ्नो विधानमा बोलेर होइन लेखेर भनेका छन् कि यसो यसो गर्छौ भनेर अनि हरेक चुनावमा जनतालाई लेखेर भनेका छन् लेखेर लिखितम रूपमा कि यो गर्छौ यो गर्छौ यो गर्छौ यो गर्छौ यो गर्छौ जनतालाई लेखेर गरिएको छ बाचा उम्मेदवारहरूले हरेक ठाउँमा भाषणहरूमा गएर बोलेर बाचा गरेका छन् बोलेका छन् ती बोलीहरू त्यही छन् टेलिभिजन पत्र पत्रिका अनलाइन सबतिर गएर बोलेर बाचा गरिएको छ र छोड़ दिनुहोस् यी बाचाहरू पनि एउटा दलले गरेको कुनै अमुक दलले गर्यो एउटा कुनै दल भित्रको नेताले गर्यो जोसमा बोल्यो होसमा बोल्यो खाएर बोल्यो जे खाएर बोल्यो केही नखाएर बोल्यो छोड़ दिनुहोस् त्यो पनि कुरा भएन हामीले हेर्ने नेपालको संविधान हो यो देशको संविधानले लेखेरै हामीलाई बाचा गरेको छ कि नागरिकको स्वास्थ्य यस्तो हुनुपर्छ नागरिकको शिक्षा यस्तो हुनुपर्छ नागरिकको सुरक्षा यस्तो हुनुपर्छ महिलाको सुरक्षा यस्तो हो बाल बालिकाको स्वास्थ्य र सुरक्षा यस्तो हो पूर्वाधारहरू यसरी बन्नुपर्दछ समाजमा मानव अधिकारको अवस्था यो हुनुपर्दछ हरेक छोरीहरू सुरक्षित हुनुपर्दछ भनेर नेपालको संविधानले तपाईँ हामीलाई लेखेर बाचा गरेको छ हो राष्ट्रिय स्वतन्त्र पार्टी कुनै दलका कुनै मान्छेले गरेको बाचाको हिसाबहरू नमाग्ला तर संविधानले लेखेर भनेको कुराको रक्षा गर्नको लागि कोही न कोही चाहिने भएको छ हामीलाई दलको घोषणा पत्रमा अब विश्वास भएन हाम्रो पनि विश्वास नगर्नुहोस् केही छैन तर नेपालको संविधानले विभिन्न कालखण्डमा मानिसले रगत बगाएर ल्याइएको नेपालको संविधानले लिखितम रूपमा एउटा बाचा गरेको छ हो त्यही बाचा पूरा गर्न जान्दछौ भनेर हामी राजनीतिमा आएका हौ अरू राजनीति नजाने पनि त्यति बाचा पूरा गर्नका लागि हामी राजनीतिमा आएका छौ र मलाई विश्वास छ हामी यो राजनीतिक यात्रामा राजनीति नजान्दा नजान्दै जनसरोकारका विषयहरूलाई साथ लिएर अगाडि जानेछौ अब यहाँ के राजनीति सिकौ हामीले जहाँ सहरमा एउटा सडकमा बत्ती बलेको चिज राष्ट्रिय समाचार बन्छ हामी त्यति दरिद्र भयौं दुई मिनट मात्र समय पाएछन् भने अदालत पुगेर त्यो व्यतिथिलाई निरन्तरता दिनेछन् त्यो बुझेको छोरो डोजर लिएर यसै निस्किएको छैन हो अहिले कतिपय मानिसहरूले आफ्नो देशमा आफ्नो समाजमा नायकहरू खोजिरहेका छन् अनि धेरैले नायक भन्ने चलचित्र हेरेको
उनीहरूले अहिले भएको क्रियाकलापलाई तिनै नायकका अनिल कपूरसँग पनि तुलना गरिरहेका छन्। हो त्यस्तै थियो, तर अनिल कपूर त देखिएको थियो, अनिल कपूरसँगै मलाई लागिरहेको थियो अमरीश पुरी चाहिँ को होला। अब त अमरीश पुरीहरू पनि देखिन थाले, अब त अमरीश पुरीहरू पनि देखिन थालेका छन्। यस अर्थमा यो एउटा संकेत हो कि यदि राजनीतिक दलभित्र आफ्ना मान्छेलाई पोस्नु छैन भने, एउटा इमान्दार मान्छे कार्यकारी भयो भने त्यसले धेरै परिवर्तन गर्न सक्छ। त्यो जनाउका लागि मैले यो उदाहरण दिनु परेको हो, सिनेमाको उदाहरण। यसलाई बौद्धिक वर्गले अति असाध्यै सानो त्यति धेरै महत्त्वको रूपमा नलेला, तर म चाहिँ आम मान्छेले बुझ्ने गरी कुरा गर्ने मेरो बानी नै भएको हुनाले ती कुराहरू गर्न चाहन्न जुन आम सर्वसाधारणले बुझ्दैनन्। तपाईँले बुझ्ने भाषा बोल्दै टेलिभिजनबाट राजनीतिमा आएको हुनाले तपाईँले बुझ्ने भाषामा नै बुझाउन चाहन्छु। हामीले राजनीति कुन अर्थमा अगाडि बढाउने भन्ने कुराको निधो गरिसकेका छौँ। आज राजनीतिक दलका विभिन्न भातृ संगठनहरू राज्य कोषको दोहन गर्ने ठाउँ बनेका छन्। यसलाई बुझेर हामीले राजनीतिमा भातृ संगठनहरूलाई बन्द गरिदियौँ, त्यही भएर हामीलाई राजनीति जानेका छैनन् भनिएको छ। हामीलाई जान्नु छैन, राज्यको ढुकुटी लुछेर लुटेर आफन्त र कार्यकर्तालाई पोस्ने राजनीति हामी बाँचुन्जेल गर्दैनौँ, कहिले पनि गर्दैनौँ। म यो बाचा यहाँहरू समक्ष गर्न चाहन्छु। आज विभिन्न दलका भातृ संगठनहरू खडा गरेर, विभिन्न ठाउँहरू खडा गरेर आफ्नो दलका दोस्रो तेस्रो चार चौथो पाँचौं तहका नेताहरूलाई व्यवस्थापन गर्नको निमित्त मात्रै राजनीतिक दल खोलिएको छ। त्यो पैसा ती सम्पूर्ण कार्यकर्ताहरूलाई पाल्ने जागिर दिने त्यो पैसा कहाँबाट आउँछ? त्यो पैसा उनीहरूको व्यक्तिगत सम्पत्तिबाट गएको छैन, त्यो पैसा तपाईँले र हामीले दुःख गरेर काम गरेको ट्याक्सको पैसा गएको छ, र त्यो पैसाबाट राज्य कोष दोहन गरेर आफ्ना दलका कार्यकर्ताहरू पालिएका छन्। हामीले त्यसलाई बन्देज गर्यौँ। राष्ट्रिय स्वतन्त्र पार्टीमा अघि श्रद्धेय मदन राईज्यूले भन्नुभयो जस्तो एउटा पनि मान्छेले झोला बोक्नु पर्दैन, हामीसँग कार्यकर्ता छैनन्। हो, शुभचिन्तक छन्, तपाईँ जस्ता शुभचिन्तक जसले पानीको एउटा घुटको पनि नपिइकन आज परिवर्तनको लागि आउनु भएको छ नि, तपाईँको बलमा राजनीति गर्दैछौँ हामी, तपाईँको आडमा तपाईँको भरमा निस्किएको छौँ हामी। न बसका बस पठाएर तपाईँलाई ल्याउने र पुर्याउने व्यवस्था गर्न सक्छौ, न मासु दिन सक्छौ, न चिउरा दिन सक्छौ, न रक्सी दिन सक्छौ, तर हुर्कतै गरेका तपाईँका ससाना छोरा छोरीहरूको लागि सानो र सुनौलो भविष्य दिन सक्छौ, यति चाहिँ म वाचा गर्न सक्छु। यति भए पुग्छ भने आउनुहोस्, हामी सँगसँगै यात्रा गरौँ, यो यात्रामा तपाईँ हामीलाई साथ दिनुहोला। मलाई त धेरै गाह्रो छ, टेलिभिजनमा काम गरिरहँदा हरेक दलका बेथिदी र गलत क्रियाकलाप गर्ने नेतृत्वलाई खबरदारी गरेको छु। मेरो आफ्नो भन्नु कोही पनि छैन, पार्टीभित्र पनि परिवारवादलाई बन्देज गरिएको छ, आफ्नो भन्नु कोही पनि बोकेको छैन। आज नेपालको मूलधार संसार माध्यमले पनि मलाई कहिले पनि आफ्नो मानेको छैन, त्यसको मेरो आफ्नै दुःखहरू छन्। त्यो दुःख कुनै दिन कुनै चौतारीमा बिसाउला। यति हो कि यो क्षेत्रको श्रीवृद्धिका लागि संसारमै सबैभन्दा लामो टक सो सञ्चालन गरेर विश्व कीर्तिमान राख्ने, राखेर आफ्नो देशको नाम र भगवान गौतम बुद्धको नाम राख्ने अवसर पाएको थिएँ, तर यो क्षेत्रले कहिले पनि त्यसको अलिकति मलाई हक लाग्यो। र राजनीतिमा आउनुभन्दा अगाडि मैले धेरै सोचेँ, धेरै विचार गरेँ, मैले कसलाई राखेको छु र हर क्षेत्रको व्यतिथिका बारे कुराकानी गरेको छु। बाटाहरू कमजोर बने, किन यस्तो बाटो बनाएको भनेर कमजोर बाटो बनेको पिच हातैले उक्काएर देखाएको छु। ती मान्छेहरूले मलाई किन साथ दिन्छन् होला, तिनको परिवार आफन्त र कम्पनीले मलाई किन भोट हाल्छ होला, म सोचिरहन्छु। एउटा सुधार गृहमा नेपालीहरूलाई पिसाब चटाएर राखेका ठाउँहरूमा गएर उनीहरूलाई उद्धार गरेर आएको छु। तिनका मान्छेहरू आफन्तहरू कति सलबलाएका होलान्, तिनले मलाई किन आफ्नो भन्ने होला, मेरो भन्नु को छ र भन्ने लागेको थियो। एउटी चेलीलाई यौन दुराचार गर्नुको निमित्त कोठाभित्र राख्दा त्यो कोठा फोडेर जाँदा उनको आवाजलाई प्रतिनिधित्व गरेको थिएँ। त्यस्ता कयौं अधर्मीहरू छन्, ती अधर्मीहरूले पनि मलाई के माया गर्छन् होला र म कसको सहारामा कसले भोट दिन्छ भनेर चुनावमा जाने होला, मलाई बडो दुधार परेको थियो। तर आँट गरेर, साहस गरेर, तपाईँहरूको भर परेर राजनीतिक दलमा आएको छु। मलाई आश तपाईँको मात्रै छ, अरू कसैको पनि छैन, र मलाई आश भरोसा तपाईँको मात्रै छ, अरू कसैको पनि छैन, र तपाईँको आश र भरोसा भए मलाई कसैको आश भरोसा पनि चाहिँदैन, मात्र तपाईँको साथ हौसला मिलिरहोस्।